यहाँनिर क्वेसन सोधिएको छ, ड्र टु सर्कल विथ रेडियाई 15 millimeter and 20 millimeter respectively with their center lying on the horizontal line and 60 mm apart. Draw the arc tangent of radius 40 mm outside to the both circle भनेर चाहिँ के आर्क निकाल्न भनेको छ। हामीलाई यो डिस्टेन्स कति दिएको छ, डिस्टेन्स चाहिँ 60 mm भनेको छ अनि एउटाको रेडियस चाहिँ 15 mm र अर्कोको रेडियस 20 mm। हामीले के गर्यौँ, एउटा स्ट्रेट लाइन गरायौँ कतिको 60 को, अनि पछि त्यसमा चाहिँ वान एन्डमा 15 को रेडियाई भएको सर्कल, नेक्स्ट एन्डमा 20 को रेडियाई भएको सर्कल बनायौँ। अनि पछि हामी के गर्यौँ, हामीलाई एक्सटर्नल आर्क बना भनेको छ। एक्सटर्नल आर्क बना भन्ने बित्तिकै हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि हाम्रो एक्सटर्नल आर्कको रेडियाई पनि दिएको छ, कति दिएको छ 40 दिएको छ भनेपछि हामीलाई अब एक्सटर्नल आर्क कसरी आउँछ भन्दाखेरि हामीले एउटा रुल छ। रुल के छ भन्दाखेरि हामीले कसरी निकाल्न सक्छौँ, जब यस जुन आर्कको रेडियस छ त्यसको सम कुनै एउटा रेडियस अफ द सर्कलसँग हुन्छ भने त्यसले के बनाउँछ, एउटा सर्कल बनाउँछ अथवा एउटा सर्कल बनाउँछ हो। त्यसको लागि चाहिँ अब हामी के गर्ने, त्यो रेडियस भनेको 40 + 15 आर + R1 लिएर चाहिँ हामी के गर्ने, एउटा आर्क कट गर्ने विथ OH सेन्टर, यसलाई हामी O भनौँ, यसलाई O' भनौँ। OH सेन्टर चाहिँ हामी के गरौँ, 40 + 15 इज 65, 65 को रेडियस कट गऱ्यौँ। अब चाहिँ हामी यतातिरबाट O' चाहिँ 20 + 40 यहाँ 60 को रेडियाई लियौँ, अनि पछि 60 को आर्क कट गरौँ। 60 को आर्क कट गरिसकेपछि हामी के गरौँ भन्दाखेरि इन्टरसेक्सन जुन कर्भ कट गरेको छ त्यसलाई चाहिँ B र अथवा O' र Oसँग के गरौँ, जोइन गरौँ। जोइन गरिसकेपछि जुन पोइन्टमा चाहिँ हाम्रो सर्कल्सहरू इन्टरसेक्ट हुन्छ त्यो पोइन्टलाई चाहिँ के गरौँ, हामी डटेड लाइन दिउँ। अनि पछि त्यसबाट चाहिँ हामी के गरौँ, अनि हामी पोइन्ट P, यसलाई हामी इन्टरसेक्सन अफ आर्क्सलाई पोइन्ट P भनौँ। हामी पोइन्ट P कम्पास पोइन्ट P मा राखौँ अनि 40 को रेडियाई लिएर चाहिँ यसमा यो दुईटा सर्कलको आउटसाइडमा चाहिँ के गरौँ, रेडियस तानौँ। यो भयो हाम्रो टेन्जेन्सियल आर्क आउटसाइड द सर्कल्स भयो। हामीले अगाडि फोकस इलिप्स पढिसक्या हो। इलिप्स बाई कन्सेन्ट्रिक मेथड पढायो, अरू पनि पढ्नु थियो, त्यो इलिप्स बाई अदर मेथड्सहरू पनि थियो, हाइपरबोला थियो, त्यो पनि हामी अहिले पढ्ने नै छौँ। यो चाहिँ हाम्रो भयो 72 कार्तिकमा आएको क्वेसन नम्बर 1 मा आएको 3 मार्क्सको लागि आएको रहेछ, टेन्जेन्सियल आर्क आउटसाइड द सर्कल। अब हामी हेरौँ, ड्र अ टेन्जेन्ट टु अ सर्कल फ्रम रेडियस 25। यो त सजिलै छ, 25 को रेडियस भएको सर्कलमा टेन्जेन्ट निकाल भनेको छ। भनेपछि हामी के गर्ने, पहिला सुरु एउटा OQ भन्ने कुनै पोइन्ट लिने, O